एशिया कप खेलेर फर्केको क्रिकेट टिमको भव्य स्वागत। एकैपटक 51वटा विद्युतीय चार्जिङ स्टेशन सञ्चालनमा। कक्षा 12को पूरक परीक्षाको समय तालिका परिवर्तन। प्रसूति गृहमा आजबाट अनलाइन टिकट बुकिङ सुरु। सम्पत्ति शुद्धिकरण विधेयकमा सहमति जुटाउन संसदीय उपसमिति गठन। वुमेन्स टी20 विश्वकप एसिया छनौट। नेपाल र युएई बीचको खेल रद्द। साफिउ 16 च्याम्पियनशिप भारतलाई जित्नै पर्ने दबावमा नेपाल। एनआरएनएले नेपाली नागरिकता पाउने बाटो खुल्यो। कसरी पाइन्छ नागरिकता, यसबारे पूरै जानकारी। होनहार खेलाडी र समीक्षकले नेपालको प्रशंसा गरेको देखियो, गर्व लागेको छ भन्दै रवि लामी छानेको भनाई। असन्तुष्टिको चर्चाबीच एक भगवत गीताको प्रचार अभियानमा जोडिए धीरज। डोल्पाको कुनखेन पालक ताल सबैभन्दा अग्लो स्थानमा रहेको दावी। आजै प्रदेशमा हल्कादेखि मध्यम वर्षाको पूर्वानुमान। एमालेको लुम्बिनी प्रदेश अध्यक्षमा राधाकृष्ण कणेल निर्वाचित। मध्य प्रदेशका सांसद यादव पूर्वपक्षका लागि जेल चलान। क्रिकेट रङ्गशाला निर्माणलाई तीव्रता दिँदै सरकार। बालेन शाहले पनि गरे बनाएरै छाड्ने दावी। भ्रष्टाचारी, तस्करी र सरकार सँगसँगै हुन सक्दैन भन्दै उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। बेपत्ता भएको 10 दिनपछि डाक्टर कोइरालाको शव फेला। हरिवनका नगर प्रमुख प्रशासकीय अधिकृतले बनाए सरकारी गाडीलाई निजी। विद्युतीय सवारी साधनलाई सहुलियत दिन सरकार तयार छ भन्दै ऊर्जा मन्त्रीले भने। विद्युतीय चार्जिङ स्टेशन बनाउन निजी क्षेत्र आउनुपर्छ भन्दै कार्यकारी निर्देशक कुलमान घिसिङले भने। हर्क साम्पाङ भन्छन् चर्च मन्दिर विवाद बिनबिनको अवस्थामा छिट्टै हल हुनेछ। क्रिकेट नबुझेको भनी गिल्ला गर्ने क्रम बढेपछि हर्क साम्पाङको स्पष्टीकरण, यो मेरो ट्विटर होइन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं। एशिया कप खेलेर फर्केको क्रिकेट टिमको भव्य स्वागत गरिएको प्रसंगबाट। एशिया कप क्रिकेट खेलेर नेपाल फर्केको राष्ट्रिय टोलीको भव्य स्वागत भएको छ। श्रीलङ्का र पाकिस्तानमा जारी एशिया कप क्रिकेटमा नेपाल समूह चरणमा घर फर्केको भने नेपाली टोलीलाई स्वागत गर्न सशस्त्र प्रहरीको ब्यान्ड टोलीसहित विमानस्थलमा लगिएको थियो। ब्यान्ड टोलीले मङ्गलधुन बजाएर टोलीको स्वागत गरेको थियो। नेपाल क्रिकेट संघका पदाधिकारी तथा क्रिकेट समर्थकले टिमलाई स्वागत गरेका थिए भने तर पनि समूह चरणमा भारत र पाकिस्तान विरुद्ध निडर र साहसिक प्रदर्शन गरेको भन्दै क्रिकेट समर्थकहरू टोलीलाई स्वागत गर्न विमानस्थल पुगेका थिए। हिन्दू मन्दिरको ठिक सामुन्ने क्रिस्चियन धर्मावलम्बीले चर्च बनाएपछि धरान उपमहानगरमा केही समय यता धार्मिक जातीय मनमुटाव छ। यसै कारण यही भदौ 9 गते झण्डै साम्प्रदायिक दंगा भयो। तर त्यहाँका राजनीतिक दल र नागरिक समाजको सुझबुझपूर्ण निर्णयले त्यसो हुन पाएन। यसकै कारण धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ समेत विवादमा तानिए। उनलाई हिन्दू धर्म विरोधी र क्रिस्चियन धर्मको पास्टर भएको समेत आरोप लाग्यो। तर यसलाई खण्डन गर्दै उनले आफू त्यस्तो नभएको स्पष्टीकरण दिएका छन्। तत्कालका लागि त्यहाँ धार्मिक जातीय भिडन्त रोकिए पनि चर्च मन्दिर विवाद भने साम्य भइसकेको छैन। यसैबीच मेयर हर्क साम्पाङले यो विवाद बिनबिन अर्थात् जितको अवस्थामा छलफल भइरहेको चाँडै सहमतिमा पुगिने दावी गरेका छन्। हिन्दू धर्मावलम्बीको पर्व श्री कृष्ण जन्माष्टमीका दिन आज मेयर साम्पाङले सामाजिक सञ्जालमा लेखेका छन् चर्च र मन्दिर बीचको विवाद दसलो अवस्थामा छलफल भइरहेको छ, छिट्टै हल गरिनेछ भन्दै उहाँले बताउनु भयो। त्यसैगरी दर्शक महानुभावहरू, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको नामको ट्विटर ह्यान्डलमा क्रिकेट सम्बन्धी गरिएको एउटा पोस्ट निकै ट्रोल बनिरहेको छ। खास गरी मानिसहरूले मेयर साम्पाङले क्रिकेट खेल नबुझेको भनी खिसी टिउरी गरिरहेका छन्। गत सोमबार श्रीलङ्कामा भएको खेलमा नेपाल भारतसँग 10 विकेटले हार्यो। नेपालले 48.2 ओभर खेलेर भारतलाई 231 रनको लक्ष्य दिएको थियो। तर 20मै वर्षा भएपछि डीएलएस पद्धतिबाट खेल 23 ओभरमा छुट्याएर भारतलाई 145 रनको नयाँ लक्ष्य दिएको थियो। भारतले नयाँ लक्ष्य 20.1 ओभरमा बिना विकेट समेतको क्षतिमा पुरा गर्यो। यसरी नेपालले हारेपछि राष्ट्रिय झण्डा उडेको हर्क साम्पाङको तस्बिर राखिएको हर्क साम्पाङ रेभोल्युसन नामको ट्विटर ह्यान्डलबाट ट्विट गरियो। भारतले फेरि झेली खेल्यो। नेपाली टिमले 230 रन बनाएर भारतले 145 बनाएर कसरी जित्यो। धेरैले उक्त ट्विट मेयर हर्क साम्पाङकै ठानेर उनले क्रिकेट खेल नबुझेको भनी कटाक्ष गरिरहेका छन्। तर साम्पाङले आफ्नो नाममा खोलिएको उक्त ट्विटर ह्यान्डल आफ्नो नभएको अर्थात् फेक भएको स्पष्टीकरण दिएका हुन्। उनले आफ्नो सक्कली ट्विटर ह्यान्डलबाट भनेका छन्, भ्रममा नपर्नुहोला, यो मेरो आइडी होइन भन्दै उहाँले बताइसक्नु भएको छ।
नेपाल विद्युत प्राधिकरणले देशका विभिन्न स्थानमा निर्माण गरेको 51वटा विद्युत सवारी साधनको अत्याधुनिक फास्ट चार्जिङ स्टेसनको एकैपटक उद्घाटन गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेत र सचिव दिनेश कुमार घिमिरेले संयुक्त रूपमा काठमाडौँको नेपाल पुलिस क्लब भृकुटी मण्डपमा स्थापना गरिएको फास्ट चार्जिङ स्टेसनको उद्घाटन गरेका छन्। प्राधिकरणको लगानी र एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा नर्वे सरकारको प्राविधिक सहयोगमा विद्युतीय सवारी चार्जिङ पूर्वाधार विकास आयोजना अन्तर्गत 7 प्रदेशका मुख्य राजमार्ग, बस पार्क र ठूला शहरहरूमा 51वटा विद्युतीय सवारी साधन छिटो चार्ज गर्न मिल्ने गरी चार्जिङ स्टेसन निर्माण गरिएको प्राधिकरणले जनाएको छ। करिब 40 करोड रुपैयाँ लागतमा निर्माण गरिएका चार्जिङ स्टेसन मध्ये 26वटामा ठूला बस, माइक्रो ट्रक, पिकअप तथा कार र 25वटामा साना ठूला कारहरू चार्ज गर्न मिल्ने छन्। उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले 51वटा चार्जिङ स्टेसन सञ्चालनमा आउनु विद्युतीय सवारी साधनको यात्रामा हरित स्वच्छ ऊर्जा खपत मार्फत कार्बन उत्सर्जन तथा जलवायु परिवर्तनका प्रभावहरू न्यूनीकरण समेत मार्फत देशको दिगो विकासमा महत्त्वपूर्ण पाइला भएको बताएका छन्। विद्युतीय सञ्चारको साधनको प्रवर्धन, नीतिगत तथा कानुनी व्यवस्थाका लागि सरकारले काम गरिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले विद्युतीय गाडी नेपालमै उत्पादन गर्नका लागि लगानीकर्तालाई आकर्षित गर्ने कार्य भइरहेको समेत बताएका छन्। चार्जिङ स्टेसन खोलिएको ठाउँहरू यस प्रकार छन्: धादिङको धाकेमा 2वटा, चितवनको मुगलिनमा 1वटा, काठमाडौँ साझा सेवा बल्खुमा 2वटा, ललितपुरको साझा सेवा पुल्चोकमा 1वटा, काठमाडौँको नेपाल विद्युत प्राधिकरण रत्न पार्कमा 1वटा, काठमाडौँको नेपाल पुलिस क्लब भृकुटी मण्डपमा 1वटा, चितवन पारस बस पार्कमा 2वटा, सिन्धुली खुरकोटमा 2वटा, सिन्धुली बस पार्कमा 2वटा, महोत्तरी इलाका प्रहरी कार्यालय बर्दियाबासमा 2वटा, हरिवन सर्लाहीमा 2वटा, सुनसरीको इनरुवा बस पार्कमा 1वटा, सिराहाको प्रहरी पेट्रोल पम्प लाहानमा 2वटा, कास्कीमा कालिका किल सेन्टर मालेट पान पोखरामा 2वटा, कास्कीको पर्यटक बस पार्क पोखरामा 1वटा, झापा दमक बस पार्कमा 2वटा, उदयपुर बेलका नगरपालिकामा 2वटा, झापा बेर्ता मोडमा 2वटा, सुर्खेत बस पार्कमा 2वटा, मकवानपुर हेटौडा रातामाटेमा 2वटा, भक्तपुर विद्युत प्राधिकरण तालिम केन्द्र खरीपाटीमा 1वटा, काठमाडौँ प्रहरी पेट्रोल पम्प सामाखुसीमा 2वटा, कास्की बेगनास्थल पोखरामा 1वटा, रूपन्देही बुटवल बस पार्कमा 1वटा, सुनसरी इटहरीमा 1वटा, मोरङको विराटनगरमा 1वटा, बाँके कुहलपुर नयाँ बस पार्कमा 2वटा, कैलालीको धनगढीमा 2वटा, नुवाकोटको त्रिशुली हावाघरमा 1वटा, नुवाकोट बट्टार त्रिशुलीमा 1वटा, पर्वतको कुस्मामा 1वटा, दाङ लम्है बस पार्कमा 2वटा, कैलालीको लम्कीमा 1वटा खोलिएको छ। यसैगरी एकैपटक 51वटा विद्युतीय चार्जिङ स्टेसन सञ्चालनमा आएका छन्। मलेसियामा भइरहेको आइसिसी वुमेन्स टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र युएई बीचको खेल रद्द भएको छ। क्वालालम्पुर स्थित सेलाङ्ग्रा टर्फ क्लबमा तय खेलपछि वर्षा भएपछि खेल सुरु नभई रद्द भएको छ। खेल नभएपछि दुवै टोलीले 1-1 अङ्क पाएका छन्। यसअघि समूह एमा लगातार 4 खेल जितेर सेमिफाइनलमा स्थान पक्का गरिसकेको नेपाल र युएईले समान 9 अङ्कले जोडे। तर नेट रन रेटका आधारमा युएई शीर्ष स्थानमा रहँदै समूहमा विजेता बन्दा नेपाल समूहमा उपविजेता बन्यो। अब नेपालले समूह बी को विजेतासँग र युएईले समूह बी को उपविजेतासँग खेल्नेछ। समूह बी थाइल्यान्ड र हङकङ सेमिफाइनलमा पुगेका छन् भने आजै यस समूहका हङकङ र थाइल्यान्ड तथा कुवेत र म्यानमार बीच खेल हुँदैछ। त्यसपछि सेमिफाइनल समीकरण पूरा हुनेछ। 3 खेल जितेको हङकङ 6 अङ्कसहित शीर्ष स्थानमा छ भने 2 जित र 1 खेल नतिजाविहीन भएपछि थाइल्यान्ड 5 अङ्कसहित दोस्रो स्थानमा छ। सेमिफाइनल जित्दै फाइनल पुग्ने 2 टिम महिला टी20 विश्वकपको लागि ग्लोबल क्वालिफायरमा छनौट हुनेछ। नेपालको लक्ष्य पनि फाइनल पुग्दै ग्लोबल क्वालिफायरमा छनौट हुने रहेको छ। गैरावेशीय नेपाली एनआरएनएलाई नेपाली नागरिकता दिने बाटो खुलेको छ। एनआरएनएलाई पनि नेपाली नागरिकता दिने प्रावधान सहितको नागरिकता नियमावली मन्त्री परिषदले पारित गरेकाले एनआरएनएले पनि नागरिकता पाउने बाटो खुलेको हो। नागरिकता सम्बन्धी संशोधित ऐन तथा जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरे पनि नियमावली बनेको थिएन। तर 12 भदौमै बसेको मन्त्री परिषद बैठकले नियमावली पारित गरेको स्रोतले जनाएको छ। यद्यपि यसको औपचारिक जानकारी सरकारले सार्वजनिक भने गरेको छैन। त्यसैले यसका व्यवस्थाबारेमा विस्तृतमा जानकारी हुन सकेको छैन। नियमावली पास गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सक्रियता र जोडबल रहेको उनी निकट स्रोतले बतायो। स्रोतले भन्यो, संयुक्त राष्ट्र संघको महासभामा भाग लिन न्युयोर्क भ्रमणमा गएका बेलामा त्यहाँ रहेका एनआरएनएहरूलाई नयाँ सन्देश दिने चाहना थियो। त्यसैले नागरिकता सम्बन्धी नियमावली पारित गर्न प्रधानमन्त्रीको विशेष जोडबल थियो भन्दै बताइएको छ। यो नागरिकता लिएपछि नेपालमा लगानी गर्न, सम्पत्ति राख्न लगायतका काम गर्न गैरावेशीय नेपाली नागरिकलाई सजिलो हुनेछ। यो नागरिकता लिएपछि राजनीति गर्न र भोट हाल्न पाइने छैन भने सरकारी जागिर खान वा नियुक्ति खान पाइने छैन। विशेष गरी एनआरएनएलाई नेपाली नागरिकता पाउने बाटो खुलेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छानेले विश्वका दिग्गज खेलाडीहरूले नेपालको प्रशंसा गरेको भन्दै आफू त्यसको प्रत्यक्षदर्शी हुन पाएकोमा गर्व लागेको बताएका छन्। एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको प्रतिस्पर्धा हेर्न श्रीलङ्का पुगेका लामी छानेले आज फर्कने क्रममा विमानस्थलमा आफू गौरवान्वित भएर फर्किएको बताएका छन्। लामी छानेले त्रिभुवन विमानस्थलमा भने संसारभरका क्रिकेटका होनहार खेलाडीहरूले समीक्षकहरूले नेपालको प्रशंसा गरे, त्यसको क्षणको प्रत्यक्षदर्शी हुन पाएकोमा गर्व लागेको छ। उनले अघिल्लो पुस्ताले नै अहिले जस्तै खेल्न सपना देखेको भन्दै त्यो सपना यो पुस्ताले पूरा गरेको बताए। उनले आफूले राजनीतिक दलको नेतृत्वमा पुगेको दल संसदमा पनि रहेको भन्दै दलले के गर्न सकिन्छ त्यो गर्ने समेत बताएका छन्। हत्या तथा डाका अभियोगमा पक्राउ परेका मध्य प्रदेश सभा सदस्य अनिल कुमार सिंह यादव जेल चलान भएका छन्। मंगलबार सप्तरी जिल्लाको अदालतले थुन्सेका आदेशपछि प्रदेश सांसद यादवलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम मुद्दा पूर्वपक्षको लागि थानामा पठाएको हो भने जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता प्रहरी न्याय परीक्षक नरेश कुमार सिंहका अनुसार उनलाई सप्तरी कारागार कार्यालय राजविराजमा पठाइएको छ। यादव सप्तरी निर्वाचन क्षेत्र नम्बर 4 खबाट निर्वाचित भएका थिए। 2064 सालमा तत्कालीन खोक्सर प्रभा सहित गाविस 1 का 32 वर्षीय दिपु भन्ने गोविन्द चौधरीको हत्याको आरोपमा फरार सूचीमा रहेका उनलाई प्रहरीले सोमबार पक्राउ गरेको थियो। तत्कालीन बुधेबसाइन गाविस 4 बाट 2064 असार 9 गते अपहरण गरी सोही दिन नेङ्गडा गाविस 5 बैरिया टोलमा पुर्याई 5 गोली हानी चौधरीको हत्या गरिएको थियो। सो मुद्दाका अभियुक्त सांसद यादव अदालतमा बयान समेत नदिई यादव फरार भएका थिए। मृतककी दिदी रीता कुमारी चौधरीले जिल्ला प्रहरी कार्यालय सप्तरीमा 2064 मा असार 14 गते सिंह समेत 9 जना विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। दर्शक महानुभावहरू, नेपालमा पछिल्लो समय क्रिकेटको लोकप्रियता बढेसँगै क्रिकेट खेलका लागि मैदान सहितका आवश्यक पूर्वाधार निर्माण कार्यलाई तीव्रता दिएको छ। सरकारले देशका विभिन्न भागमा खेलकुद पूर्वाधारका रूपमा क्रिकेट मैदान र रङ्गशाला निर्माणलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। काठमाडौँको मूलपानी स्थित क्रिकेट रङ्गशालामा निर्माण आयोजनाको 35% काम सम्पन्न भइसकेको युवा तथा खेलकुद मन्त्रालयले जनाएको छ। उक्त रङ्गशालाको भिआइपी प्याराफिट ब्लक ढलान भई प्लास्टरको काम भइरहेको छ भने यस्तै भैरवा क्रिकेट रङ्गशालामा ब्लक बी आयोजनाको 22.5% निर्माण कार्य सम्पन्न भएको छ। बाँकेको कोहलपुरमा महिला क्रिकेट एकाडेमीको ब्लक एजको र कास्कीको पोखरा क्रिकेट रङ्गशालामा एउटा ब्लक निर्माण कार्य सुरु भएको मन्त्रालयको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रगति समीक्षा कार्यक्रममा जानकारी गराइएको छ। त्यसैगरी दर्शक महानुभावहरू, कञ्चनपुरको महेन्द्रनगर स्थित क्रिकेट रङ्गशाला निर्माणका लागि मैदान तयार गर्ने कार्य भएको छ भने सुर्खेत क्रिकेट मैदानको समेत काम चालु रहेको छ। काठमाडौँको बुढालिल कण्ठ क्रिकेट रङ्गशालाको मैदान कार्य पनि सुरु भएको छ भने गण्डकी प्रदेश पोखरा रङ्गशाला निर्माण आयोजना सम्पन्न भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले समेत सरकारले साथ दिएमा रङ्गशाला बनाई छाड्ने दावी गरेका छन्। केही समय अगाडि मात्रै बालेन शाहले सरकारले साथ दिएमा रङ्गशाला बनाउने बताएका थिए र फेरि बालेन शाहले बताउँदै भनेका छन्, सरकारले साथ दिएमा अथवा सरकारले जग्गा दिएमा हामी क्रिकेट रङ्गशाला बनाएर छाड्नेछौँ। त्यसका लागि हामीलाई धेरै ठुलो जग्गा चाहिन्छ र त्यो जग्गा सरकारले उपलब्ध गराउनै पर्ने हुन्छ भन्दै बालेन शाहले बताउनु भएको छ। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचार, तस्करी, कालोबजारी सँगसँगै वर्तमान सरकार अगाडि जान नसक्ने बताएका छन्। आज कार्यक्रममा मन्त्री श्रेष्ठले तस्करीलाई कारबाही गर्ने सम्बन्धमा प्रश्न उठे पनि मूलभूत रूपमा कुनै पनि सम्झौता नहुने जिकिर गरेका छन्। भ्रष्टाचारी, तस्करी, कालोबजारीलाई कारबाही गर्ने सम्बन्धमा केही प्रश्न उठेका छन्। गृहमन्त्री वा सरकार कति टिक्छ भन्ने सवालमा पनि प्रश्न उठेको छ भन्दै उनले भने, तस्करी र सरकार सँगसँगै रहन सक्दैन। मूलभूत रूपमा सरकारले कसैसँग पनि सम्झौता गर्दैन। विभिन्न प्रकरणमा जोडिएका व्यक्तिहरूलाई सरकारले कारबाही गरेरै छोड्छ भन्दै उहाँले बताउनुभयो। सामाजिक न्याय सहितको आर्थिक समृद्धि नभएसम्म प्राप्त उपलब्धिको रक्षा हुन नसक्ने उनले बताए। नागरिकलाई अनागरिक बनाएर विदेशमा पठाउने कार्यमा राज्यका पदाधिकारी तथा प्रशासनका अधिकारीहरूलाई कारबाहीको दायरामा ल्याइ छाड्ने उनले बताएका छन्। झापा दमकका डाक्टर उज्जवल कोइरालाको शव 10 दिनपछि भेटिएको छ। उदयपुर बेलका चतरा पुल छेउमा आफ्नो गाडी राखेर उनी बेपत्ता भएका थिए भने त्यस बेलामा प्रहरीले उनले लगाएको जुत्ता र उनको मोबाइल सप्तकोशी नदी किनारमा भेट्टाएको थियो। जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रहरी प्रमुख एवं प्रहरी परीक्षक ज्ञानेन्द्र फुयालका अनुसार उनको शव सुनसरीको बराहा क्षेत्र 2 नम्बर ओडा स्थित कोशी बगरको 12 आरी भन्ने ठाउँमा भेटिएको हो। झापाको दमकेक निवासी कोइराला मदन भण्डारी ट्रमा सेन्टर उर्लाबारीमा जनरल सर्जनको रूपमा कार्यरत थिए। डाक्टर कोइराला 10 गते सोमबार राति 2 बजे कोशीको पुलमा आएको सीसीटीभी क्यामेरा फुटेजमा देखिएको थियो भने डाक्टर कोइरालाले आफू सवार 102-006-4166 नम्बरको कार भने सप्तकोशीको पुल छेउमा भेटिएको थियो। विशेष गरी बेपत्ता भएको 10 दिनपछि डाक्टर कोइरालाको शव फेला परेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेसन बनाउनको लागि निजी क्षेत्र आउनुपर्ने बताएका छन्। आज नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51वटा चार्जिङ स्टेसनको संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले सो कुरा बताएका हुन्। उनले विद्युतीय सवारी साधनको विस्तार र चार्जिङ स्टेसन विस्तारको लागि निजी क्षेत्रको अग्रसरता आवश्यक रहेको उल्लेख गरेका छन्। सरकारले चार्जिङ स्टेसनहरू यात्रा गर्दा सहज हुने गरी बनाउनको लागि निजी क्षेत्रलाई ल्याउनको लागि नीति बनाउन लागि छ भन्दै उहाँले बताउनुभयो। निर्देशक घिसिङले निजी क्षेत्रलाई चार्जिङ स्टेसन विस्तारको लागि ल्याउन ऊर्जा मन्त्रालय नीतिगत सुधार गर्न लागेको बताउनुभयो। उनले निजी क्षेत्र आएमा प्राधिकरणले दिनुपर्ने सेवा ट्रान्सफर्मरदेखि विद्युतीय सप्लाईको साइटमा लगानी गरिरहेको उल्लेख गर्दै जग्गा र चार्जिङ स्टेसन लगानी गरे अरू सेवा सुविधाहरूमा प्राधिकरणले लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। निर्देशक घिसिङले विद्युतीय प्राधिकरणले 51वटा स्थानको चार्जिङ स्टेसनको एकसाथ उद्घाटन देशभर विद्युतीय सवारी साधनको प्रवर्धनमा सहयोग पुग्ने पनि बताएका छन् भने उनले विद्युतीय सवारी साधनको प्रवर्धनले नेपालको विद्युत नेपालमा नै खपत हुने समेत बताएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11-12ले कक्षा 12को ग्रेड वृद्धि पूरक परीक्षाको समय तालिका विशेष कारणले परिवर्तन गरेको जनाएको छ। कार्यालयले आज एक सूचना जारी गरी राष्ट्रिय परीक्षा बोर्डले आउँदो असोज 6 गते शनिबार र 7 गते आइतबार सञ्चालन हुने भनिएको कक्षा 12को ग्रेड वृद्धि पूरक परीक्षा असोज 9 गते मङ्गलबार र 10 गते बुधबार हुने जनाएको छ। परीक्षा बिहान 11 बजेदेखि 2 बजेसम्म सञ्चालन हुने उक्त सूचनामा जनाइएको छ। 2080 सालको कक्षा 12को ग्रेड वृद्धि परीक्षामा सहभागी हुनका लागि यही भदौ 22 गते भित्रको बोर्डको खातामा परीक्षा शुल्क बापत प्रति विद्यार्थी शुल्क रु 600 का दरले हुन आउने रकम बुझाइसक्नु पर्ने जनाइएको छ। यसैगरी उक्त अवधिभित्र रकम जम्मा गर्न छुट भएका विद्यार्थीका लागि यही भदौ 29 गते विलम्ब शुल्क सहितको रकम प्रति विद्यार्थी र रु 1200 रुपियाँ बुझाइ सम्बन्धित विद्यालय मार्फत भदौ 31 गते कार्यालय समयभित्र बोर्डका सम्बन्धित कार्यालयमा रकम जम्मा गरेको भाउचर सहित आवेदन फारम बुझाइसक्नु पर्ने समेत उक्त सूचनामा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, भुटानमा जारी साफिउ 16 च्याम्पियनसिप अन्तर्गत नेपालले समूह चरणमा आफ्नो दोस्रो खेल बुधबार भारत विरुद्ध खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 2:45 बजे थिम्पू स्थित चाङली मिथाङ स्टेडियममा हुनेछ भने 3 टोली सम्मिलित समूह एमा पहिलो खेलमा बङ्गलादेशसँग 1-0ले पराजित भएपछि भारत विरुद्धको खेलमा नेपाल गर्माएको स्थितिमा छ भने समूह चरण पार गर्न नेपालले भारतलाई जित्नै पर्ने दबाव छ। भारतसँग बराबरी वा हारले नेपाल समूह एउटै चरणबाट बाहिरिनेछ। यस समूहमा भारत र बङ्गलादेशको समान 3 अङ्क छ। बङ्गलादेशले दुवै खेल खेलिसकेको छ। यदि नेपालले भारतलाई हराएको अवस्थामा भने तीनवटै टोलीको समान अङ्क हुनेछ र यस्तोमा हेड टु हेड र गोलन्तर निर्णायक बन्नेछ। भारत साबिक विजेता हो भने नेपाल साबिक उपविजेता हो। गत वर्ष श्रीलङ्कामा भएको संस्करणमा नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। त्यसबेलामा नेपालले समूह चरणमा भारतलाई 3-1ले पराजित गरेको थियो, तर फाइनलमा भने 4-0ले पराजित भएको थियो। डोल्पाको डोल्पो बुद्ध गाउँपालिका 6 पल गाउँमा अवस्थित कुनखेन पालक ताल तिलिचो भन्दा बढी उचाइमा रहेको दावी गरिएको छ। ताल निरीक्षण गरेपछि गाउँपालिकाका जनप्रतिनिधिहरूले कुनखेन पालक ताल सबैभन्दा अग्लो स्थानमा रहेको दावी गरेका हुन्। उनीहरूले डोल्पाका प्रमुख जिल्लाधिकारी भूमेश्वर पोखरेललाई तालको नापजाँच गर्न आग्रह गरेका छन्। गत शनिबार भदौ 16 गते गाउँपालिकाका अध्यक्ष पेम्बा धोर्चे गुरुङ र वडाध्यक्ष 6 का वडाध्यक्ष नुर्बु डुब्लुङ गुरुङ सहित 17 जनाको टोली ताल निरीक्षण गर्न गएका थिए। गाउँकै बुढापाकाबाट त्यहाँ ताल भएको थाहा पाएपछि जीपीएस ट्र्याकर सहित उपाध्यक्षको टोली पुगेको थियो भने त्यहाँ पुग्न फालगाउँबाट 20 मिनट मोटरसाइकल र 2 घण्टा पैदल हिँड्नुपर्ने वडाध्यक्ष गुरुङले जानकारी दिए। पहिले चौरी हेर्न जानेहरूले देखेका रहेछन्। त्यस क्षेत्रमा हिमभालु बस्ने भएकाले मानिसहरू जान डराउँछन्। हामी समूह बनाएर गयौँ र नाप्यौँ भन्दै उनले भनेका छन्। जीपीएस ट्र्याकरबाट नाप्दा ताल 5190 मिटर उचाइमा रहेको पाइको गाउँपालिकाका उपाध्यक्ष पेम्मा धोर्चे गुरुङले बताए। त्यसपछि उनीहरूले उक्त ताल नेपालकै अग्लो स्थानमा रहेको दावी गर्दै नापजाँचका लागि प्रशासनलाई भनेका हुन्। नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचो ताल समुद्री तहबाट 4919 मिटर माथि छ भने कुख्यन फालक तिलिचो भन्दा 271 मिटर बढी अग्लो स्थानमा रहेको उपाध्यक्ष गुरुङले बताएका छन्। हाल मनसुनको न्यूनचापीय रेखाको पश्चिमी भूभाग सरदर स्थानको उत्तरतिर अवस्थित रहेको छ। पूर्वी भूभाग सरदर स्थानको दक्षिणतर्फ अवस्थित छ भने साथै बङ्गालको खाडीको उत्तर पश्चिम र आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको समेत आंशिक प्रभाव रहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल गण्डकी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहेको छ। आज राति देशभर आंशिकदेखि सामान्य बदली रही कोशी प्रदेश लगायत पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन
गगन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षाका कारण नदीको जलसतह बढ्ने, गिरगान बहाव, बाढी पहिरो, भुक्से जस्ता प्रकोप हुन सक्ने भएकाले जनस्वास्थ्य, कृषि, दैनिक जनजीवन, सडक तथा हवाई यातायातमा हुन सक्ने असुविधा, जोखिम लगायतका चट्याङको क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। बुटवलमा सम्पन्न नेकपा एमाले लुम्बिनी प्रदेशको प्रथम अधिवेशनबाट पाल्पाका राधाकृष्ण कणेल अध्यक्षमा पदमा निर्वाचित भएका छन्। निवर्तमान अध्यक्ष रहेका कणेलले केन्द्रीय सदस्य समेत रहेका प्युठान हरि रिजाललाई 2 मतले पछि पार्दै विजयी भएका हुन्। कुल खसेको 965 मतमध्ये कणेलले 479 मत पाए। उनका प्रतिस्पर्धी रिजालले 477 मत पाएका थिए। त्यसैगरी अन्य पदाधिकारीको अन्तिम मत परिणाम अनुसार उपाध्यक्षमा पदमा कणेल समूहका भोजप्रसाद श्रेष्ठले 455 मत ल्याएर विजयी भए भने रिजाल समूहका विश्वराज बराल अनुपमले 306 मत पाए। सचिव पदमा कणेलकी समूहका दाङका लक्ष्मण आचार्य निर्विरोध निर्वाचित भएका छन्। सर्लाहीको हरिवन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपसचिव सुरेन्द्र प्रधानले सरकारी सेतो नम्बर प्लेटको गाडीलाई निजी रातो नम्बर प्लेट राखेर चढ्दै आएको पाइएको छ। विगत 2 वर्षदेखि अघिदेखि नै प्रधानले प्रदेश 3010227 5618 नम्बरको सरकारी गाडीलाई रातो नम्बर प्लेट राखेर निजी जस्तो बनाएर चढ्दै आएका हुन्। हरिवन नगरपालिकाका यसअघिका मेयर एमाले नेता गणेश प्रसाईकै पालामा खरिद गरिएको उक्त गाडी अहिलेसम्म पनि रातो नम्बर प्लेटमै चलिरहेको छ। हाल हरिवन नगरपालिकाको मेयर माओवादी केन्द्रका कमल बुढाथोकी छन् भने बुढाथोकी आफू भने शनिबार र सार्वजनिक बिदाको दिन सरकारी गाडी चढ्दैनन्। तर मेयरमा निर्वाचित भएको 1.5 वर्ष बित्न लाग्दा समेत बुढाथोकीले प्रमुख प्रशासकीय अधिकृतले राज्यको ढुकुटीमा गर्दै आएको अनियमिततालाई भने नियमन गरेका छैनन्, जसको उनकै पार्टी माओवादी केन्द्रले समेत आलोचना गरेको छ। विशेष गरी हरिवन नगरका प्रमुख प्रशासकीय अधिकृतले सरकारी गाडीलाई निजी गाडी बनाएर चलाइरहेका छन्। परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालले आजबाट अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। अस्पतालले 64औं वार्षिक उत्सव मनाउँदै आजबाट लागू हुने गरी बिरामीको चापलाई मध्यनजर गरेर अनलाइन टिकटको व्यवस्था सुरु गरिएको अस्पतालले जनाएको हो। अस्पतालले बुधबारदेखि अनलाइन टिकट र थप 1-1वटा बिलिङ र टिकट काउन्टर समेत थप गरी सञ्चालनमा ल्याएको छ। स्त्री रोग अस्पतालले सेवाग्राहीले औषधि खरिद गर्ने संस्थाको लागि फार्मेसी काउन्टर समेत थप गरेको छ भने अस्पतालमा निर्देशक श्री प्रसाद अधिकारीले गरिबीको रेखामुनि रहेकाहरूको लागि स्त्री रोग अस्पतालमा जनरल 450 शैय्या निशुल्क गरिएको समेत बताएका छन्। उनले मुलुकको एकमात्र महिला स्वास्थ्य सम्बन्धी केन्द्रीय विशिष्टकृत अस्पतालले स्वीकृत शैय्या 414 भए पनि बिरामीको उपचारका चापका कारण 489 शैय्या सञ्चालन गरिएको बताएका छन्। विशेष गरी प्रसुति गृहमा आजबाट अनलाइन टिकट सुरु गरिएको छ। सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी विधेयकमा सहमति जुटाउन संसदीय उपसमिति गठन भएको छ। कानून न्याय तथा मानवाधिकार समितिले विधेयक उप दफावार छलफल गरेर प्रतिवेदन बुझाउने जिम्मेवारी सहित 11 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिलाई 15 दिनको समय दिइएको छ। उपसमितिमा कंग्रेसबाट 3 जना, एमालेबाट 2 जना, अन्यबाट 1-1 जना सदस्यहरू रहेका छन्। कंग्रेसबाट सदस्यको नाम टुङ्गो लाग्न बाँकी रहेको छ। एमालेबाट प्रतीक्षा तिवारी र चन्द्रबहादुर विश्वकर्मा समिति सदस्य रहेका छन्। नेकपा माओवादीबाट रामकुमार राई, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट सुविता गौतम, राप्रपाबाट ध्रुवबहादुर प्रधान, जनता समाजवादी पार्टी जसपाबाट रञ्जु कुमारी झा, एकीकृत समाजवादीबाट शेरबहादुर कुँवर र जनमत पार्टीबाट गोमाल लाभ सापकोटा सदस्य रहेका छन्। प्रदर्शनको तयारीमा रहेको फिल्म एक भगवत गीताका शीर्षक मध्येका एक कलाकार हुन् धीरज मगर। तर फिल्मको प्रेसमिट र प्रचार प्रसारमा उनी देखिएका थिएनन्। प्रचारमा नदेखिँदा ट्रेलर, टिजर र पोस्टरलाई लिएर धीरज असन्तुष्ट रहेको गसिप चल्न थालेको थियो। आफूलाई ट्रेलरमा दिएको स्पेसलाई लिएर उनले गुनासो गरेको विवरण मिडियामा आएको थियो। यही छिकोमा केही दिन अघि आयोजित ट्रेलर लन्चमा समेत निर्देशक झरना थापाले यस्तै प्रश्नको सामना पनि गर्नु पर्यो। आँखा पाकेको कारण धीरज कार्यक्रममा आउन नसकेको प्रश्नोक्ति झरनाले दिएकी थिइन्। तर यही समयमा धीरज कुलीखानी घुम्न गएको चर्चा समेत चलेको थियो। तर एकाएक धीरज फिल्मको मंगलबारको पत्रकार सम्मेलनमा उपस्थित भए। प्रेसमिट सकिएपछि उनी कार्यक्रम स्थलमा पुगेका थिए, जहाँ उनले आँखा पाकेको कारण आफू बाहिर ननिस्केको कुरा हामीलाई बताए। धीरजको यो कुरामा झरना र सुहानाले पनि सहमति जनाए। पछि त्यहाँ धीरज फोटोसुट पनि गरे। उक्त अवसरमा धीरजको असन्तुष्टिको झरनाले खण्डन पनि गरिन्। सबैलाई समान भूमिका दिएको झरनाको भनाइ थियो। एक भगवत गीता भदौ 29 गते रिलिज हुँदैछ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आज दिनभरका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।